नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा विदेशी कम्पनीका सामान बेच्न कांग्रेस, एमाले र माओवादीहरूले कसरी स्वदेशी उद्योग बन्द गरेका थिए भन्ने एउटा उदाहरण दिँदैछु। कुनै समय नेपाल टेलिभिजनमा बढी प्रचार भएको एउटा टायरको यो विज्ञापन हेर्नुहोस्। गोरखकाली टायर। दर्शकहरू, नायिका क्रिस्टी मैनाली अभिनीत गोरखकाली टायरको यो विज्ञापन आजकल बज्दैन, किनभने टायर उत्पादन गर्ने गोरखकाली रबर उद्योग राजनीतिको शिकार भइसकेको छ। 350 भन्दा बढी कर्मचारीले रोजगारी पाएको, करोड होइन अर्ब अर्बको बजार ओगट्न सक्ने उद्योग नेपालका राजनीतिक दलहरूले प्रमुख दुई नियतले बन्द गराएका थिए। एउटा त उद्योग अध्यक्ष, महाप्रबन्धक जस्ता पदहरू बिक्री गरेर पैसा आर्जन गर्ने थियो। दोस्रो नियत चाहिँ अघोषित रूपमा स्वदेशी उद्योग बन्द गरेर विदेशी कम्पनीका टायरका लागि बजार खोलिदिने थियो। हाम्रो देशको अर्थतन्त्रलाई टाँट पल्टाउन प्रमुख राजनीतिक दल र तिनका सम्मानित नेताहरूले जे गरे अब त्यो पनि बताउँदैछु। कम्तीमा गोरखकाली रबर उद्योग जेनतेन धानिएको भए दलहरूले अध्यक्ष र महाप्रबन्धक जस्ता पदहरू बिक्री गर्न सकिरहन्थे। चर्को मूल्यमा खरिद बिक्री भएका कारण हुन सक्छ राजनैतिक नियुक्ति पाएर गएका अधिकारीहरूले उद्योगलाई यसरी चुसे कि रबर उद्योगको शरीरमा रबरको कुनै थोपा बाँकी नै रहेन। नेताहरूलाई पैसा बुझाएर पद पाएपछि जो कोहीले पनि लगानी उठाउन खोज्छ। जसरी अख्तियारमा आयुक्त भएर गएका राजनारायण पाठक आफै घुसको बार्गेनिङ गरेको भिडियो सार्वजनिक भएपछि समातिए। 78 लाख धरौटी बुझाएका कारण उनी अहिले थुना बाहिर छन्। कसैलाई पैसा नदिई योग्यताकै कारण यस्तो पद पाएको भए पाठकले करोडौँको घुसको डिल गर्ने थिएनन्। हो, यसै गरी कसैलाई रकम बुझाएर पद पाएपछि बुझाएको रकम उठाउनु त परिहाल्यो, लगानी बापतको मुनाफा पनि उठाउनु पर्छ। यस्तै काम गर्दा गोरखकाली रबर उद्योग बन्द नै भएको के थियो भने यो उद्योग कुनै नेताको भिजनबाट खुलेको थिएन। नेपाल आयल निगम र साल्ट ट्रेडिङका दुई हाकिमहरूको सोचले यो उद्योग खोलेको थियो। आयल निगमले गाडीहरूलाई तेल बेचेर पैसा कमाउँथ्यो, तेलसँगै टायर किन नबेच्ने भन्ने आइडिया आयल निगमका त्यो बेलाका हाकिम सुवर्ण विक्रम थापाको थियो। थापा र साल्ट ट्रेडिङका हाकिम इन्द्रबहादुर शाहीको सोचले गोरखकाली टायरको जन्म भयो। त्यो टायरलाई मृत्युको घाट उतार्ने काम चाहिँ प्रमुख राजनीतिक दलहरूले गरिदिए। सरकार गठन भएपछि कांग्रेस, एमाले, माओवादीले आफ्ना स्वार्थका मान्छेलाई अध्यक्ष र महाप्रबन्धक बनाएर पठाउँथे। जसरी बहिनी ज्वाइँलाई राजदूत, जेठी सासूलाई अध्यक्ष, निर्देशक, बिचौलियालाई लगानी बोर्डमा लग्ने गरिएको छ। त्यो गोरखकालीमा त्यस्तै हुन्थ्यो। क्षमता नभएका पनि नेता रिझाएर रबर उद्योगको पदाधिकारी बने। दलका झोलेहरू अध्यक्ष र महाप्रबन्धक भएर मात्रै उद्योग बन्द हुने अवस्था नआउन सक्थ्यो। उनीहरूले काम गर्न गएका कर्मचारीहरूलाई विभिन्न दलको झण्डा बोकाएर दल पिच्छेका ट्रेड युनियन खोल्न लगाए। पहिले गोरखकाली टायरको विज्ञापनमा क्रिस्टी मैनाली नाचेकी थिइन्। उद्योगमा राजनीति पसेपछि दलको स्वार्थ नाच्न थाल्यो। अहिले नेपालमा 8 अर्बभन्दा बढीको टायर आयात हुन्छ। गोरखकाली टायर उद्योगको क्षमता वार्षिक 1,20,000 थान टायर उत्पादन गर्न सक्ने थियो। यो हिसाबले स्वदेशी उद्योगका लागि करोड होइन अर्ब अर्बको बजार नेपालमै सुरक्षित थियो। सुरुमा गोरखकाली टायर भारत, बांग्लादेश र श्रीलङ्कामा पनि निर्यात हुन्थ्यो। पछि नेपालको उद्योग बन्द गर्ने, आन्तरिक माग चाहिँ विदेशी कम्पनीका टायरबाट पुरा गर्ने कुत्सित सोचले प्रवेश पायो। फलस्वरूप स्वदेशी उद्योग बन्द गरेर देशलाई परनिर्भर बनाउने केहीको सपना पुरा भएको छ। 71 सालमा यो उद्योग सदाका लागि बन्द गरियो। धेरै कर्मचारी र मजदुरले पाउनुपर्ने सेवा सुविधा समेत नपाई बिदा भए। मजदुर कर्मचारीको हविगत यस्तो हुनुमा धेरै थोरै उनीहरूको पनि हात छ, किनभने उनीहरू काम गर्ने उद्योगमा नियुक्त भएका थिए तर दलको झोले भएर निस्किए। गोरखकाली टायर क्वालिटीमा पनि नम्बर 1 थियो। यसका अगाडि विदेशी टायरहरू टिक्दैन थिए।
यो उद्योगलाई उद्योग जसरी नै सञ्चालन गर्न दिने, राजनीति नगर्ने, कार्यकर्ता भर्ती गर्ने काम नगर्ने, राम्रो अनुगमन, उत्पादन र नाफामुखी बनाउने काम काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए यस्ता अरू धेरै उद्योग नेपालमा खुल्थे। तर मान्छे मार्नु, भौतिक संरचना ध्वस्त पार्नु, ट्विनटर जहाज अपहरण गर्नु, खाना खान लागेका मानिसको टाउको काट्नुलाई नै क्रान्ति भनेर परिभाषित गरिएको हाम्रो जस्तो देशमा सिर्जनाको खासै अर्थ हुँदैन। यो त भयो नेपालमा टायर उद्योग र खपतको कुरा। विश्वव्यापी हेर्ने हो भने चीनले सबैभन्दा बढी टायर उत्पादन गर्छ र दुनियाँभर बेच्छ। सबैभन्दा बढी टायर आयात गर्ने मुलुक अमेरिका हो। यसले वर्षमा 14 अर्ब अमेरिकी डलर भन्दा बढीको टायर आयात गर्छ। विश्वमा जति परिमाणमा टायरको उत्पादन हुन्छ त्यसको 32% उत्पादन चीन एक्लैले गर्छ। चीनमा उत्पादन भएको टायर अमेरिकासम्म पुर्याउँदा पनि चीनले मुनाफा आर्जन गर्न सक्छ भने नेपाली टायरले भारत, बङ्गलादेश, श्रीलङ्कामा नाफा कमाउन सक्दैन थियो होला त? छिमेकी मुलुक भारतमा त्यहीका र बाहिरी लगानीकर्ताको पैसाबाट दर्जनौं टायर उद्योग खुलेका छन्। तीमध्ये टिभिएस, गुडइयर, जेके, सिएट, अपोलो, एमआरएफ जस्ता टायरहरू बढी पपुलर छन्। यी टायरहरू अहिले नेपालमा पनि आयात हुन्छन्, तर नेपालमा भारतको मात्रै टायर आउँदैन। चीन, अमेरिका, इटालीदेखि निकारागुवाबाट समेत टायर यति बेला आयात भएको रेकर्ड छ। यो तथ्य हाम्रा शासकहरूलाई थाहा नभएको होइन, उनीहरूलाई थाहा छ, तर लाज शरम पचाउने आदत परिसकेको छ। यो आदत सितिमिति हट्दैन पनि, किनभने जे गरे पनि जनताले भोट दिएर आफ्ना शासक सधैँ बनाइरहन्छन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा विशेष गरी पशु सेवा विभाग कार्यालयका महानिर्देशकले गाडी सिक्ने रहर गर्दा निम्तिएको दुर्घटनाबारे हामी देखाउँदैछौँ। महानिर्देशकले कार्यालयको कम्पाउन्डलाई ड्राइभिङ ट्रेनिङ सेन्टर जस्तो बनाएका छन्। उनको गाडी सिक्ने रहरले दुर्घटना भयो, गाडीमा क्षति पुगेको छ, कार्यालयको भौतिक संरचनामा लाखौँको क्षति भएको छ र त्यो लाखौँ रकम राज्य कोषबाटै तिर्ने प्रपञ्च भइरहेको छ। यसबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै नेपाल बैंक लिमिटेडका म्यानेजर बैंकको रकम लिएर फरार भएको विशेष प्रसङ्ग पनि आजको कार्यक्रममा छ। ग्राहकले बैंकमा जम्मा गरेको रकम म्यानेजर आफैले आफन्तका नाममा पठाएर फरार भएका छन्। र यस्तै फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै वडा अध्यक्षहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्को आलोचना गरेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको सीमा सुरक्षामा खटिएका प्रहरी हवलदारको न्यायका लागि आवाज उठिरहेको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश हुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, निर्वाचनको मिति घोषणा भइसकेपछि ठूलो संख्यामा प्रहरी अधिकृतहरूको सरुवा भएको छ। यस्तो सरुवामा सत्तारूढ दलको नियत लुकेको हुन्छ भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 80.4%ले तालीमा र 19.6%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार यस्तो सरुवामा सत्तारूढ दलको नियत लुकेको हुन्छ भन्न सकिन्छ भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। आगामी मङ्सिर 4 मा हुन लागेको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा 5 दलीय गठबन्धनसँग नेकपा एमाले एक्लैले प्रतिस्पर्धा गरेमा यस पार्टीले ऐतिहासिक हार बेहोर्ने अहिलेको विश्लेषण तथ्यपरक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, पशु सेवा विभागका महानिर्देशक छन् डाक्टर रामनन्दन तिवारी। प्रदेश 1 मा रहँदा इटहरीबाट उनले ट्रायल नै नदिई लाइसेन्स निकालेको चर्चा पनि छ। गाडी चलाउनै नजानेकालाई लाइसेन्स दिँदा जे हुनुपर्ने थियो अहिले त्यही नै भयो। लाइसेन्स निकालिसकेपछि महानिर्देशक तिवारीले विभागकै 1 करोड पर्ने टोयोटा हाइलक्समा ड्राइभिङ सिक्न थाले। गएको साउन 4 मा त विभाग परिसरमै रहेको एउटा शाखाको पर्खालमा लगेर गाडी ठोक्काइदिए। आफू मात्रै घाइते भएनन्, उनका चालक पनि घाइते भए।
झन्डै 1 करोडको गाडी मर्मत गर्न मिल्ने अवस्थामा छैन। बिमाले पनि पैसा दिनेवाला छैन, किनभने यो भद्रगोल विभागले आफ्नो सवारीको बिमा पनि गराएको रहेनछ। सिकारु महानिर्देशकले गरेको हंगामा आखिर के हो त? यो विशेष रिपोर्ट हेरौँ। सार्वजनिक पदमा रहेर उल्लेखेर असल काम नगर्नु भनेको समाज र राष्ट्रका लागि सबैभन्दा ठूलो बोझ बन्नु हो। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको पशुसेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीको कार्यकक्षमा पुग्ने बित्तिकै यो स्लोगन देखिन्छ। तर महानिर्देशक तिवारीले आफ्नै कार्यकक्षमा टाँसिएको यो स्लोगनलाई गिज्याउने हरकत आफैले गरेका छन्। तिवारीले गाडी सिक्ने रहर गरेपछि साउन 4 गते कार्यालय समयमा विभागको BAP 1459 नम्बरको हाइलक्स गाडी दुर्घटनामा पर्यो। गाडी चलाउन दक्ष नभएका महानिर्देशकले एकाएक विभागको कम्पाउन्डभित्र रहेको यो भवनको भित्तामा गाडी ठोक्काए। उनले गाडी ठोक्काएपछि रेडियो कार्यक्रम रेकर्डिङ गर्ने भनेर निर्माण गरिएको स्टुडियोको संरचनामा क्षति पुग्यो। उनको आफ्नै हातमा पनि चोट लाग्यो। उनीसँगै विभागका सवारी चालक सुमन अधिकारी सोही गाडीमा थिए। उनी पनि सामान्य घाइते भए। उसो त महानिर्देशकलाई चालकको सुविधा छ, तर उनले गाडी सिक्ने रहर गर्दा कार्यालयको यो कम्पाउन्ड कुनै ड्राइभिङ ट्रेनिङ सेन्टर जस्तै बनेको छ। 90 लाख पर्ने हाइलक्स सिकारु हाकिमको हातमा पर्दा छेदविच्छेद भएको छ। उनी कार्यालय कम्पाउन्डभित्र मात्रै होइन, मेन रोडमा समेत सरकारी गाडी आफै चलाउन खोज्थे। दुर्घटना भएको दिन महानिर्देशकका चालक सुमन अधिकारीले उनलाई कार्यालय पुर्याइरहेका थिए। तर UN पार्क पुग्दा गाडी आफूले चलाउने भन्दै अड्डी कसे। उनले जसोतसो चलाएर कार्यालयसम्म पुर्याए पनि तर चलिरहेको गाडीलाई कन्ट्रोल गर्न नसक्दा भित्तामा ठोक्काए। सरकारी गाडीकै बिमा छैन। दुर्घटनाका कारण मोटरमा हुने क्षतिको जोखिम वहन गर्न बिमा गर्ने चलन बढ्दो छ। त्यसमाथि 90 लाखको हाइलक्सको बिमा स्वाभाविक रूपमा हुनुपर्ने थियो, तर विभागको BAP 1459 नम्बरको हाइलक्सको बिमा नै गरिएको छैन। यद्यपि महानिर्देशक तिवारीले तेस्रो पक्ष बिमा गरिएको बताए। तर तेस्रो पक्ष भन्नाले आफ्नो सवारी साधनले अर्को सवारी साधन, व्यक्ति वा भौतिक सम्पत्तिलाई क्षति पुर्याएको अवस्थामा आइपर्ने आर्थिक जोखिम मात्रै वहन गर्छ। विभागको यो सवारीमा भएको आर्थिक क्षति बिमा कम्पनीले वहन गर्दैन। अर्थात् विभागका हाकिमको रोहरले भएको यो क्षति अब राज्य कोषबाट खर्च हुने सङ्केत देखिएको छ। सवारी साधन सञ्चालन तथा मर्मत सम्बन्धी निर्देशिका 207 को दफा 9 हेर्नुहोस्। यो दफामा प्रत्येक वर्ष गाडीको बिमा र तेस्रो पक्ष बिमा गर्नुपर्ने अनिवार्य प्रावधान छ। मर्मतमा 30 लाख बढी खर्च गरिँदै अहिले यो गाडी मर्मतका लागि ग्यारेजमा थन्किएको छ। गाडीको बिमा नभएपछि मर्मतका लागि मात्रै झन्डै 30 लाख खर्च हुने देखिएको छ। महानिर्देशक तिवारीले मर्मतका लागि कोटेसन माग गरेको बताएका छन्। मर्मतका लागि गाडी पुर्याएको ग्यारेजमै बुझ्दा त्यहाँका मेकानिकहरूले कम्तीमा 30 लाख खर्च हुने जनाएका छन्। अर्थात् यो 30 लाख रुपियाँ महानिर्देशकको गोजीबाट नभई जनताले तिरेको करबाट खर्च गरिँदैछ। गाडीको मूल्यको 25% भन्दा बढी रकम मर्मतमा खर्च हुने अवस्था आयो भने मर्मत नगरेर गाडी नै लिलाम गर्नुपर्ने सरकारी प्रावधान छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा कुनै पनि वस्तुको बजार मूल्यको 25% भन्दा बढी मर्मतमा खर्च हुने भएमा लिलाम गर्नुपर्ने उल्लेख छ। ऐनको दफा 45 हेर्नुहोस्। यो हिसाबले 90 लाखको गाडीका लागि 30 लाख मर्मतमा खर्च हुनु भनेको 33% जति हो। यो हिसाबले पनि गाडी मर्मत गर्नु सरकारी मापदण्ड विपरीत हुन्छ। तर विभागले सरकारी कोषबाटै गाडी मर्मत गर्ने प्रक्रिया अघि बढाइसकेको छ। यता भवनको संरचनामा भएको क्षतिमा पनि 5 देखि 6 लाखसम्म भएको अनुमान गरिएको छ। सरकारी कम्पाउन्डभित्र अफिसभित्र तपाईँले त्यसरी त्यो गाडी सिक्नका लागि प्रयोग गर्ने र त्यो गाडी गएर ठोक्किने, त्यस पछाडि गाडीको छेदविच्छेद हुने, भवनको संरचना भत्किने, अनि त्यसमा सरकारको लाखौँ रुपैयाँ खर्च हुने। सर कसरी बेहोर्नु छ यो खर्च? भन्नुहोस् न, जवाब दिनुहोस् सर। के गर्ने सोच बनाउनु भएको छ? होइन, हामी छलफल गर्छौँ। 30 लाखभन्दा बढी रकम रुपैयाँ खर्च हुने देखिएको छ अहिले अवस्था। अब के गर्नुहुन्छ? अनि यसलाई हामी छलफल गर्छौँ होइन। वास्तवमा मैले होइन, हामीले सिक्नलाई प्रयोग गरेको होइन, दुर्घटना झुकेर हुन्छ, नजानेर हुन्छ, त्यसरी भएको दुर्घटना हो। कसरी भयो सर यो कम्पाउन्डभित्र? कसरी तपाईँले चलाएको छैन? चालक साइडमा बसिरहेछ, चालक साइडमा बसिरहेछ नि तपाईँको साइडमा। अनि पुरै समय मैले नचलाएको हुँदा त चालक भएछ हो। महानिर्देशकको लाइसेन्समा पनि शङ्का।
विभागका कर्मचारी स्रोतका अनुसार महानिर्देशकले यही कम्पाउन्डमा हात बसाउने भन्दै गाडी सिक्ने गर्थे। यद्यपि महानिर्देशकसँग सवारी लाइसेन्स पनि छ। प्रदेश 1 मा रहँदा इटहरीबाट ट्रायल नै नदिई महानिर्देशकले लाइसेन्स निकालेको कर्मचारी वृत्तमा चर्चा छ। लाइसेन्स चाहिँ ट्रायल पास गरेर बगैँदा सिकेरै निकाल्नु भयो? हजुर, ट्रायल दिएर गरे हो सर। निकाल्नु भयो? निकालेको ट्रायलै दिएर निकालेको? ट्रायल दिए हो सर। साँच्चै? ट्रायल नदिएर कसै गर्ला र? म गरेँ, ट्रायल दिए हो सर। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ महालेखा परीक्षकका पूर्व कार्यवाहक सुखदेव भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। हजुर, अब सवारी चलाउन सिक्ने 1 करोडको गाडी दुरुपयोग गर्दा चाहिँ यो दुर्घटना भएर मर्मत समेत गर्न नमिल्ने अवस्थामा छ होइन? यस्तो अवस्थामा यो गाडीको हिसाब चाहिँ कसरी मिलान हुन्छ सर, यसबारे बताइदिनुहोस् त। अब यसलाई के भनेदेखि सामान्यतया यसरी सरकारी स्रोत साधन चाहिँ नि एउटा नोक्सान हुँदाखेरि भनौँ न, यसमा विशेष गरी गाडीको हकमा चाहिँ नि जुन एउटा दुर्घटनाबाट क्षतिग्रस्त भयो, यसको लागि सरकारी रकमको जुन यो आकस्मिक दुर्घटनाबाट भयो, एक किसिम भनौँ न लापरवाहीपूर्वक किसिम कामले गर्दाखेरि चाहिँ नि ठोक्काएको अवस्था, त्यसले गर्दा अब यसलाई मर्मत गर्न चाहिँ नि सरकारी रकमको व्यवस्था छैन। तर पनि के भने रकमान्तर गर्ने अथवा भनौँ न महानिर्देशक स्तरबाट भएको हुनाले चाहिँ नि जिल्लाका कार्यालयहरूका केही बजेटहरू कटौती गर्ने, त्यस्तो किसिमले चाहिँ नि रकम व्यवस्थापन गरिन्छ सामान्यतया। र अब यो तल्ला तहका कर्मचारी भए त्यो स्रोत साधन जति नोक्सान भयो त्यो तिरोउने काम पनि हुन्थ्यो। अब यो माथिल्लो पदाधिकारी भएको हुनाले न त मन्त्रालयले कारबाही गर्न सक्छ, न त अब यो रकम चाहिँ नि भनौँ न एउटा खर्च गरियो भनेदेखि त्यो खर्च एउटा स्रोत भर्ना गराउने काम हुँदैन। र यो एक किसिमको सरकारी हानि नोक्सानी हो होइन? अब हानि नोक्सानी हो, यसको लागि भोलि जहाँसम्म चाहिँ नि कोलेनी कार्यालयबाट चाहिँ नि बजेट निकासा होला। त्यसमाथि हेर्नुहोस् न, गाडीको बिमा गर्नुपर्ने अनिवार्य नियम छ होइन? तर यो विभागले चाहिँ बिमा समेत गरेको छैन गाडीको। अब बिमा नगरे बापतको यो सरकारलाई जुन किसिमको हानि पर्ने त देखियो, यसको क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने त? अब बिमा गर्नुपर्ने थियो, नगरेपछि अब हानि नोक्सानी त हुने भयो। भोलि अब भनौँ न यसमा मर्मतमा लग्यो भने जति मर्मत खर्च हुन्छ, यति बिमा मात्रै होइन कि अब यहाँ मर्मत गर्दाखेरि चाहिँ मर्मत खर्च चाहिँ नि हुने भयो, सरकारी हानि नोक्सानी हुने भयो। त्यसले गर्दा यो तिराउने काम नै नहुने स्थिति हुन्छ माथिल्लो पदाधिकारीको। सामान्यतया तल्लो पदाधिकारीलाई कारबाही गरेर असुल उपर गराइन्छ भने माथिल्लो गरिँदैन। अब यसमा रकम निकासा गर्ने कोष तथा लेखा नियन्त्रण कार्यालय हुन्छ सामान्यतया, उसले आन्तरिक लेखा परीक्षणमा चाहिँ नि असुल गर्नुपर्छ भनेर भेर्जु पनि उल्लेख गरेको हुँदैन। र अब भनेको यो माथिल्लो निकायले चाहिँ गरिँदैन भनेको चाहिँ के, यो गर्न नमिल्ने चाहिँ कानुनै भएर हो कि अथवा यो नियत चाहिँ खराब भएर के हो त? यसमा भनौँ नियत जोडिएको हुन्छ। जहाँसम्म यसरी हानि नोक्सानी भयो यसलाई रकम निकासै गर्न हुँदैन। यो जसले नोक्सानी गर्यो, जसले गर्यो, ऊबाट क्षतिपूर्ति भराउनु पर्छ। यसमा यो हानि नोक्सानी तिराउनु पर्छ भनेपछि अब मैले भन्न खोजेको के भने आन्तरिक लेखा परीक्षण गर्दाखेरि यो कुरो उल्लेख गरिँदैन। अनि भोलि फाइनल अडिटरले चाहिँ नि कतिपय स्थितिमा छोडेको हुन्छ, कतिपय स्थितिमा लेखेको हुन्छ। भनेको यो क्षतिपूर्ति भराएको अहिलेसम्म रेकर्ड छ कि छैन त? त्यस्तो रेकर्ड छ कि क्षतिपूर्ति भराएको चाहिँ रेकर्ड छ अहिलेसम्म? यो विगतमा अब भनौँ न यस्ता माथिल्ला उच्च पदाधिकारीबाट कमै भराइएको छ। तल्ला पदाधिकारी, तल्ला ड्राइभर लेभलमा चाहिँ नि केही ठाउँमा तिर्याइएको छ। यो उच्च पदाधिकारीमा त यसरी भनौँ न यो तिराउने अब यो मर्मत गराएर जुन खर्च गर्छ भने त्यतिखेर सरकारी हानि नोक्सानी हुन्छ, त्यो तिराउने त्यो काम चाहिँ नि सामान्यतया कमै भएको स्थिति छ। हजुर, अब सुन्नुहोस् है, फेरि विशेष गरी एउटा अर्को नियम के पनि रहेछ भने गाडीको मूल्यको 25% भन्दा चाहिँ बढी रकम मर्मतमा खर्च हुने भयो भने मर्मत नगर्ने, त्यसलाई चाहिँ लिलाम गर्ने भन्ने किसिमको नियम पनि रहेछ। अब यस्तो अवस्थामा झन्डै यो 1 करोडको गाडी त्यसै नोक्सान हुने भयो, बिमा पनि छैन, सरकारी सम्पत्ति यसरी नोक्सान गरेपछि अब यो कुरा कर्मचारीहरूले कसरी मिलाउँछन्? हिसाब मिलाउने चोर बाटो चाहिँ के हुँदो रहेछ ठ्याक्कै?
अब यो त यसो हो भने त त्यो 25% भन्दा बढी भने त पुराना गाडी र धेरै वर्ष चलिसकेको हो। यो त नयाँ कन्डिसनको गाडीलाई लगेर ठोक्काएर उ गरिन्छ भने त्यो त सरासर हानि नोक्सान र जानी एक किसिमले गरेका काम भन्नु पर्यो नि त्यसलाई। त्यसले गर्दा यसमा त भनौँ न कतिपय स्थितिमा यसमा त के हुनुपर्छ भने विभागीय कारबाही गरेर यो जति नोक्सानी भयो त्यो असुलुपर गर्नुपर्छ। अब हाम्रो त के भनेदेखि एउटा राजनीतिले गाँजेको ठाउँ अनि उच्च पदाधिकारीलाई सामान्यतया कारबाही नहुने, उहाँहरूले जे गरे नि हुने, त्यो परिपाटी त हिजोको दिनबाट चाहिँ नि एउटा बसेर आएको हुनाले र हिजो त्यो प्रचलनै भइसकेको र अब यस्ता घटनाहरू तिर्याउने र असुलुपर गराउने, हानि नोक्सानीमा चाहिँ जिम्मेवारी गराउने सम्बन्धित पदाधिकारीलाई मुलुकमा त कमै घटनाहरू छ नि त। त्यसले गर्दा यो यसमा भनौँ न अब सामान्यतया भोलि सरकारी स्तरबाट बनाउन खर्च गरिन्छ अनि त्यसपछि भनौँ न जुन हानि नोक्सानी भयो त्यो त राज्यको हुन्छ। भोलि त्यहाँ व्यक्तिलाई कारबाही गर्ने असुल उपर भन्ने त अवस्थै विगतका दिनहरूमा यो त कमै देखिएको छ। तर हेर्नुहोस् है, यो विभागले चाहिँ मर्मतका लागि भनेर कोटेसन समेत निकालिसकेको अवस्था छ। अब यो तोकिएको शीर्षक बाहेक लाखौँ लाख रुपैयाँ सरकारी कर्मचारीले चाहिँ तुरुन्तै कसरी मिलाउन सक्छन्, ठ्याक्कै यसबारे ठ्याक्कै बताइदिनु। यो मिलाउने चाहिँ उपाय बाटो चाहिँ के हुँदो रहेछ? किनभने यो त राज्य कोषको पैसा खर्च हुँदैछ, जनताले तिरेको ट्याक्सको पैसा खर्च हुन्छ नि। कृषि मन्त्रालयले चाहिँ नि सम्बन्धित मन्त्रालय तालुक मन्त्रालयले रकमान्तर गरेर जुन अबन्डाको बजेट यसमा ल्याएर खर्च गर्ने, अनि यो रकम यो सवारी साधन जति नोक्सान भयो त्यसलाई चाहिँ नि बनाउने अनि जति खर्च लाग्यो त्यो सरकारी कोषबाट बेहोर्ने। जसले नोक्सान गर्यो, जसले जिम्मेवारी बनाउनु पर्यो त्यो पदाधिकारी त भोलि उन्मुक्ति पाउने अवस्था रहन्छ। त्यसले गर्दाखेरि त यहाँ त अबन्डा बजेट अथवा चाहिँ नि माथि तालुक मन्त्रालयमा अथवा विभागमै रहेको बजेटलाई चाहिँ नि एउटा रकमान्तर गरेर ल्याएर खर्च गर्ने चाहिँ नि सामान्यतया परिपाटी यो रहेको छ। हजुर, अब जस्तो एउटा अर्को प्रश्न नि ठ्याक्कै मेरो जिज्ञासा के भने अब यो काठमाडौँ भित्र चाहिँ घुम्नका लागि यो झन्डै 1 करोड पर्ने गाडी चाहिँ किन चाहियो? 25-30 लाखका गाडीमा घुमे पनि हुन्छ होला होइन? यस विषयमा महालेखाले कहिले प्रश्न उठाउने गरेको छ सर? यो 1-1 करोडौँका गाडीहरू किन चाहियो त? 25-30 लाखका सरकारी गाडीहरू किनेर त्यसैमा चढे हुँदैन थियो र? होइन, यसमा के छ भनेदेखि सहसचिव, सचिव, मन्त्री जुन लेभल अनुसार उसको कुन तहगत रूपमा चाहिँ नि त्यो सिसी गाडीहरू चाहिँ नि यो सिसीको गाडी भनेर चाहिँ नि जुन क्याटेगोराइज गरेको छ अर्थ मन्त्रालयले त्यो अनुसार चाहिँ नि यो तहकोले यो प्रयोग गर्ने भनिएको पनि छ। तर अहिले पछिल्ला दिनमा के भयो भने बढी मात्रामा राजनैतिक क्षेत्रका पदाधिकारीहरूले ठुला गाडीहरू लिदिने, ठुला आयोजनाबाट लिदिने अनि विशेष गरी यसमा के भने वैदेशिक आयोजनाहरू त्यहाँ समावेश हुने, वैदेशिक आयोजनाको पैसाहरू ल्याएर चाहिँ नि गाडी खरिद गर्ने अनि पदाधिकारीले चाहिँ नि करोडौँमा गाडी प्रयोग गर्ने। नत्र भनौँ त्यो सिसीको आधारमा कति 800, 1200, कति 1500 कति सिसी हुन्छ, त्यो सिसीको आधारमा क्यापासिटी निर्धारण गरेर जुन तहगत रूपमा त्यो अर्थ मन्त्रालयले चाहिँ पद अन्तर्गत त्यो विभिन्न तहगत रूपमा चाहिँ नि गाडीहरू व्यवस्था तोकिदिएको छ मापदण्ड। त्योभन्दा बाहिर गएर यसरी चाहिँ नि बढी मात्राका सवारी साधन खरिद गर्ने, वैदेशिक स्रोत यस्तोमा आएर दुरुपयोग हुने अनि विभिन्न आयोजनाको नाउँमा खरिद गरेको छैन अनि आयोजनाले प्रयोग गर्ने भन्दा ठुला पदाधिकारीजीहरूले चाहिँ प्रयोग गर्ने अवस्था चाहिँ नि यो पछिल्ला वर्षहरूमा अत्यधिक भएकोले यसले गर्दाखेरि चाहिँ नि अनि राज्यको स्रोत साधन ठुलो मात्रामा दुरुपयोग हुने र अनि आफूलाई तोकिएको स्तरभन्दा माथिल्लो स्रोत ऊ चाहिँ नि सवारी साधन चाहिँ प्रयोग गर्ने प्रचलन चाहिँ रहिआएको छ। ठिक छ भट्टराई सर, मेरो अन्तिममा एउटा लास्ट प्रश्न, अब यसको अलिकति छोटोमा जवाब दिनु होला। विशेष गरी जसले गाडी ठोकाउनु भयो उहाँसँग लाइसेन्स त छ तर सवारी चलाउन चाहिँ उहाँले जान्नुहुन्न, उहाँ त्यति धेरै दक्ष देखिनु भएन। अब यो सवारी चलाउनै नजान्नेलाई चाहिँ लाइसेन्स दिनेहरूमाथि छानबिन हुन्छ होला कि हुँदैन त? अब यो के छ भनेदेखि ठुला पदाधिकारीहरूले विशेष गरी जस्तै अब यहाँ उपत्यका हुनुहुन्छ भने उपत्यका बाहिरबाट चाहिँ नि भनसुङको आधारमा एउटा पहुँचको आधारमा चाहिँ नि लाइसेन्स लिदिने अनि लाइसेन्स लिएपछि के भने यताबाट भनसुङ गरेर बाध्य बनाउने त्यो सम्बन्धित यातायात कार्यालय जुन जिल्ला अञ्चल स्तरका कार्यालयहरूलाई। अब उहाँहरूले पनि अञ्चल स्तर कार्यालयले यहाँ दबाब भइसकेपछि दिन पर्यो। त्यसले गर्दा अब यो कारबाही त दुवै पक्षलाई हुनुपर्छ। यो यसरी दबाब दिने पक्षलाई पहिलो हुनु पर्यो। उहाँ जुन जिल्ला अञ्चल यातायात कार्यालयले त दबाबको आधारमा लाइसेन्स दिइरहेको छ, उहाँहरूलाई त भन्ने ठाउँै रहन्न। अझ जुन जसले दबाब दियो र यसरी एउटा नजानेको उसले चाहिँ नि भनौँ न अगाडि नै जुन तालिम प्राप्त भइसकेपछि लाइसेन्स लिनु विधिवत रूपमा लाइसेन्स यी उपत्यकाबाट लिनुपर्ने ठाउँमा यो
जिल्ला अञ्चल कार्यालयबाट किन लियो बाहिर उपत्यका बाहिरबाट हो, हो त्यो चाहिँ नि हस्। एउटा के भने प्रभावमा पारेर गरियो काम छ। यो माथिबाटै करेक्सन हुनुपर्छ। सम्बन्धित दिनेला भन्दा त हुन्छ दुवै पक्षलाई हुनुपर्छ, बढी चाहिँ नि लिनेला हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। हस् भट्टराई सर, यहाँलाई समय र यो महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मेरो तर्फबाट पनि जनताको सिधा कुरा जनताको लागि न्युज 24 कार्यक्रमको उसलाई धन्यवाद। नमस्कार। हस् धन्यवाद। दर्शक महानुभावहरू, यो सामान्य विषय होइन, विशेष गरी निर्देशकज्यूलाई चालक पनि उपलब्ध गराइएको छ, तर उहाँले आफै ढिपी कसेर गाडी चलाउने रहर गर्नुभयो र ठोक्काउनु भयो, जसका कारण भौतिक संरचनामा क्षति पुग्यो, गाडीमा क्षति पुग्यो र झन्डै राज्य कोषबाट 40 लाख रुपैयाँसम्म खर्च हुने अवस्था देखिएको छ। राज्य कोषबाट खर्च हुनु भनेको जनताले तिरेको करबाट खर्च हुनु, यसरी लापरवाही गरिएको अवस्था छ। यस विषयमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। फोहोर व्यवस्थापन गर्ने भनेर काठमाडौँ महानगरपालिकाले एउटा बेग्लै समिति बनायो। मेयर बालेन शाहको नेतृत्वमा समिति बनेको थियो। अहिले थाहा भयो त्यो समितिको त एउटा पनि बैठक बसेको रहेनछ। यो सहित अरू पनि धेरै प्रश्नहरू वर्षाएर बिहिबार बालेन शाहलाई वडा अध्यक्षहरूले घेरामा पारे। अरू त अरू, उपमेयर सुनिता डङ्गोल समेतले भनिन् गाई जात्रा सुरु हुँदैछ, तत्कालै केही नगर्ने हो भने फोहोर व्यवस्थापन गर्न नसकेको भन्ने अपजस महानगरले लिनुपर्ने हुन्छ। उपमेयर डङ्गोलको यो अभिव्यक्तिले पनि बालेनतिरै औला तिर्साएको अर्थ लागिरहेको छ। महानगरपालिकाको आजको बैठकमा के भयो त, यो रिपोर्ट हेरौँ। काठमाडौँभित्र थुप्रिएको फोहोरको विषयलाई लिएर वडा अध्यक्षहरू महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिएका छन्। बिहिबार महानगरको नगर कार्यपालिका बैठकमा एमाले कङ्ग्रेसका वडा अध्यक्षहरू मेयर शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। फोहोर सेग्रिगेसन गरेर कहाँ लाने, चुसो लाने सबै के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन दिनलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने? मेयर शाहले बैठकमा छलफलका लागि 13वटा प्रस्ताव अघि सारेका थिए, तर वडा अध्यक्षहरूले भने फोहोर व्यवस्थापन बाहेक अरू विषयमा छलफल नै नगर्ने अडान लिए। वडा अध्यक्षहरूले शुक्रबारदेखि गाई जात्रा सुरु हुने भएकाले फोहोरको समस्या भयावह बनेको भन्दै यो समस्याको सबै दोष मेयर शाहमाथि थोप पार्ने प्रयास गरे। यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? हामी फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले? कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामी जानकारी दिनु पर्दैन? बैठकमा केही वडा अध्यक्षहरू यसरी प्रस्तुत भए कि उनीहरूले फोहोर बागमतीमा बगाइदिनु पर्नेसम्म बताए। निकै उत्तेजित रूपमा प्रस्तुत भएका उनीहरूले टुडी खेलमा काठमाडौँको फोहोर खन्याउनु पर्ने र त्यसका लागि आफू सेनाको गोली खान समेत तयार रहेको बताए। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्, हामी लाग्छौँ। ल आउनुहोस्, फायरको ट्रक बोलाउनुहोस्, आजैबाट लगिन्छ बागमतीमा फोहोर। अनि कल गोली हान्दा आउँदा त सरकार हेरौँ न त हामी। फोहोरलाई लगेर हामीले टुडी खेलमा खुल्ला मञ्चमा जहाँ राख्न सकिन्छ अहिले तत्कालको लागि त्यहाँ विसर्जन गरौँ। पहिलो कार्यपालिका बैठकले फोहोर मैला व्यवस्थापनका लागि समिति बनाए पनि अहिलेसम्म त्यसको बैठक नबोलाइएकोमा पनि वडा अध्यक्षहरूले आपत्ति जनाए। निर्वाचित भएपछि फोहोर व्यवस्थापन नहुँदासम्म मालाखादा लगाउँदिन भने पनि 70 दिनसम्म समस्या समाधान हुन नसकेको भन्दै केसीले मेयरको आलोचना गरे। मेयर साहबको लागि 39 जना होइन, राम्रो कामको लागि हामी 40 जना सधैँ समर्थन हुन्छौँ पनि गर्छौँ पनि। तर आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले के माला पनि लाउँदिन, खादा पनि लाउँदिन, केही पनि गर्दिन भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ भन्दा आज 70 दिन बित्यो। वडा अध्यक्षको यस्तो आक्रोशपछि मेयर शाहले 3 दिन अघिसम्म दैनिक 200 देखि 300 टिप्परसम्म फोहोर गइरहेको, तर केही दिन अघि गाडी तोडफोड भएपछि फोहोर फाल्न अवरोध भएको बताए। सडक नै मुख्य समस्या भएको भन्दै मेयर शाहले शुक्रबारबाट फोहोर निर्वाध रूपमा जाने आश्वासन दिए। विभिन्न निकायहरूसँग सहकार्य गर्नु परेको भएर चाहिँ यसमा ढिलासुस्ती जस्तो देखिन्छ र यो ढिलासुस्ती चुनावभन्दा 3-4 महिना अगाडिदेखि नै फोहोर नउठेको र अहिले पनि रेगुलरली जान नसकेको चाहिँ त्यो बाटोले नै गर्दा हो। बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो, जुन चाहिँ 10 दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभएको। तर पनि वडा अध्यक्षहरूले उनीमाथि खनिन छाडेनन्। मतभेद बढ्दै जान थालेपछि उपमेयर सुनिता डङ्गोलले पनि भनिन् भोलिबाट जात्रा पर्व हुँदैछ, त्यसैले अल्पकालीन रूपमा भए पनि समाधान निकाल्न नसक्ने हो भने भोलि त्यसको अपजस महानगरले लिनुपर्ने हुन्छ। भोलिबाट जात्रा पर्व हुँदैछ, भित्री सहरलाई साँच्चीकै नै आँच पनि परेको छ र हामीले यदि भोलिसम्ममा केही व्यवस्थापन गर्न नसक्ने हो, अल्पकालीन रूपमै पनि केही हामीले बाटो देखाउन नसक्ने हो, कुनै हामीले सल्युसन निकाल्न नसक्ने हो भने भोलि त्यसको भागीदारी चाहिँ हामी काठमाडौँ महानगरपालिका नै हुनुपर्छ।
नगर कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूले मेयर बालिन एक्लै हिँड्न खोजेको, सहकार्य नगरेको, फोहोर व्यवस्थापन सम्बन्धी कामबारे जानकारी नदिएको भन्दै आलोचना गरेका छन्। यद्यपि बिहीबारको बैठकमा भने फोहोरको विषयमा मात्र कुरा उठ्यो, तर अन्तिममा मेयर शाहले फोहोर व्यवस्थापन समितिमै थप छलफल हुने गरी बैठक टुङ्ग्याएका थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा अहिले फोहोरको समस्या निकै पेचिलो बनिरहेको छ र दिन प्रतिदिन फोहोर सडकमा थुप्रिरहेका छन्, चोक चोकमा फोहोर थुप्रिरहेका छन् र यसले हैजाको सङ्क्रमण हुन सक्ने जोखिम पनि एकातिर बढिरहेको छ। यो फोहोर व्यवस्थापनका लागि देखिएको जुन एउटा विवाद छ, जुन समस्या छ, त्यही आक्रोश, त्यही मतभेद आज महानगरको बैठकमा प्रस्तुत भएको छ र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अन्य वडा अध्यक्षहरूको पनि प्रतिनिधित्व गर्दै उहाँ हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ। उहाँसँग केही थप यसबारे कुराकानी गर्छौँ, किनभने काठमाडौँको फोहोरको समस्या बढिरहँदा भोलिदेखि गाई जात्रा पनि सुरु हुँदैछ र भोलिदेखि गाई जात्रा सुरु हुने क्रममा यति बेला फोहोरको व्यवस्थापन जसरी पनि गर्नुपर्ने भन्ने किसिमको आक्रोश, दबाव र एक किसिमको एउटा घेराबन्दी आज मेयर साहबमाथि भएको अवस्था थियो र वडा अध्यक्ष दलबहादुर कार्की हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँसँग कुराकानी गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर, नमस्कार। हजुर, अब यो काठमाडौँको फोहोर बागमतीमा बगाउने, टुँडिखेलमा खनाउने नै हो त वडा अध्यक्षज्यू? केही विकल्प बाँकी रहेन? अब बाँकी रहेन हजुर, कुनै विकल्प बाँकी रहेन, किनभने सरकारले सहयोग गरेन, पार्टीहरू रमिता हेरेर बसे। हजुर, अनि काठमाडौँवासीलाई फोहोरको नर्कमा डुबाएर राख्ने भए। अब जब चाहिँ नि काठमाडौँ महानगरपालिका एउटा सहरखोर हो। हजुर, कुन मानेमा सहरखोर हो भने काठमाडौँ महानगरपालिका 11 नगरपालिकाबाट घेरिएको चाहिँ संस्था हो। अनि त्यसपछि उसले आफ्नो क्षेत्र चाहिँ बालुजुभन्दा उता उसको टेरिटोरी पर्दैन, विष्णुमती भन्दा के अरे बागमती भन्दा दक्षिण उसको पर्दैन, मनारा भन्दा पूर्व बागमतीको के अरे काठमाडौँ नगरपालिकाको क्षेत्र पर्दैन। हजुर, अनि हामीले चाहिँ फोहोर चाहिँ 19वटा नगरपालिकाको फोहोर चाहिँ काठमाडौँ महानगरपालिका टाउकोमा राखेर गत 13 वर्षदेखि चाहिँ सिसडोलमा फाल्ने गरेको र सिसडोलमा फालिरहेर पनि त्यहाँको स्थानीय जनतालाई मर्का नपर्ने गरी उहाँहरूको समस्या समाधान गरी उनीहरूको स्वीकृति लिएर चाहिँ गर्नुपर्नेमा जथाभावी त्यहाँ चाहिँ फोहोर डम्पिङ गरेर त्यहाँको स्थानीयवासीलाई पनि एकदम अप्ठ्यारो पुर्याएको, मर्का पुर्याएको। ठिक छ, त्यो विगतका समस्या भयो, तर सङ्घीय सरकारले असहयोग गरेको भन्ने कुराहरू आज उठ्यो। तपाईँले पनि भन्नुभयो सरकारले सहयोग गरेन भनेर। यद्यपि शहरी विकास मन्त्री मेटमरी चौधरीले त सहयोग गर्छु भनेर भन्नुभएको थियो, उहाँले हामीसँगकै अन्तर्वार्ताका क्रममै भन्नुभएको थियो। यदि तपाईँहरूलाई असहयोग भएको भने के कुरामा असहयोग भयो भनिदिनुहोस् त आज। पहिलो कुरा त मलाई चाहिँ यो कुरा सुन्नुहोस्। हजुर, शहरी विकास कुमार रामकुमारी झाँक्रीले हामीहरूसँग उहाँको मन्त्र कार्यकक्षमा बसेर छलफल गरेर बन्चरे डाँडालाई चाहिँ फोहोर फाल्ने ठाउँ तयार पारेर अब तपाईँहरू फोहोर फाल्न त्यहाँ जानुहोस् भनेर भन्नुभयो हो। र उहाँ आफू निरीक्षण गर्न गएपछि भोलिपल्टदेखि चाहिँ नि रामकुमार झाँक्रीलाई उसको काम चाहिँ गर्न नदिनेहरू सबै पार्टीका मान्छेहरू त्यहाँ उत्रेर चाहिँ नि के अरे बाटो बन्द गर्ने, हडताल गर्ने दुनियाँहरूको काम भयो नि त। हजुर, त्यहाँको मान्छेले यदि सरकारले त्यहाँको चाहिँ स्थानीयवासीलाई परेको मर्का विचार पुर्याएर उनीहरूको कुरा सुनेर उनीहरूलाई के अरे सहमति गराएर त्यो काम गरेको भए त्यो अवस्था आउने थिएन नि त। हो, अब त्यतिखेर के भएको थियो भने धोबी खोला के रामकुमारी झाँक्रीले काठमाडौँलाई चाहिँ सुन्दर बस्ती बनाउने भनेर एउटा अभियान ल्याउनु भयो। त्यसमा हामीहरू सबै सङ्गमा थियौँ। धोबी खोला कोरिडोर उहाँले निरीक्षण गर्नुभयो। निरीक्षण गर्दाखेरि भएको फोहोर उठाउँदाखेरि अर्कै को मान्छेले उठाएको फोहोरमा चाहिँ त्यहाँ चाहिँ नि यो के प्लास्टिक के वातावरण भन्नेलाई चाहिँ कारबाही गर्यो महानगरपालिकाले, जसले उसले गरेको गल्ती थिएन। यति धेरै कुराहरू त यहाँलाई यो ज्ञात रहेछ होइन, तर आजको बैठकमा चाहिँ तपाईँहरूले मेयर बालिन शाहलाई मात्रै किन घेराबन्दीमा पार्नुभयो? उहाँमाथि मात्रै तपाईँहरू किन खनिनु भयो? यो दोष उहाँमाथि मात्रै किन थुपार्नु भयो त तपाईँहरूले? होइन, मेयर साहबलाई कहाँ चाहिँ थुपार्ने हो? हामीले सरकारले असहयोग गर्यो, तपाईँ नेतृत्व गर्नुहोस्। अब हाम्रो अधिकार प्रदत्त भनेको बागमतीको किनार हो, अहिले अस्थायी रूपमा फोहोर त्यहाँ फालौँ, त्यहाँ सरकार रोक्न आयो भने गोली ठोक्यो भने गोली खान तयार हो भनेर मैले विकल्पमा प्रस्ताव गरेको हो। तर अरू वडा अध्यक्षज्यूले चाहिँ विशेष गरी 70 दिन भइसक्यो अहिलेसम्म फोहोर व्यवस्थापन गर्न सक्नु भएन भनेर बालिन शाहमाथि त खनिनु भयो नि उहाँहरू। होइन, त्यो गलत हो। किनभने हामी अहिलेको
बालेन शाह चाहिँ तपाईँको असफल हुनुभयो भने काठमाडौँ सिङ्गो नगरपालिका असफल हुन्छ। त्यस कारणले के अरे काठमाडौँ नगरपालिकाको हामी सबै चाहिँ 43 जनाको बोर्ड हुन्छ। 43 जानै मिलेर यो समस्या समाधान गर्नुपर्छ र हामीले अन्ततगत सहयोग माग्ने भनेको सरकारसँग हो। जसले सरकारले मैले अघि नै भनिसकेँ काठमाडौँ महानगरपालिकाको अधिकार भनेको बालुजसम्म मात्रै हो। त्यसपछि तारकेश्वर नगरपालिका, नुवाकोट, त्यसपछि धादिङ पर्छ। त्यहाँ गर्नलाई चाहिँ हाम्रो प्रदेश सरकारको इनिसिएटिभमा काम गर्नु पर्यो अनि के अरे केन्द्रीय सरकारको इनिसिएटिभमा काम गर्नु पर्यो नि। किन चाहिँ गर्दैन सरकार त्यो कामहरू? र त्यत्रो चाहिँ के अरे मेसिनरी ध्वस्त भयो, त्यत्रो गाडीहरू ध्वस्त भयो। अहिले त्यो मेसिनरी ध्वस्त भएको अन्त भाडामा नपाएको र त्यो चाहिँ मेसिन बनाउन नसकेको कारणले त्यो कामै ठप्प भएको छ। त्यहाँ चाहिँ मान्छे भइदिएको हजारौँ जना मान्छे मर्ने अवस्था थियो। अनि त्यस्ता उद्दण्डवादीहरूलाई चाहिँ कारवाही गर्न सरकार चाहिँ नसक्ने, उनीहरूको समस्या पनि सरकारले समाधान नगरिदिने, उनीहरूलाई हात लिएर काम गर्न नगरपालिकालाई सहयोग नगर्ने, अनि बिना लौरोको चाहिँ के अरे सबै भएको चाहिँ महानगरपालिका आफ्नो टेरिटोरीभित्र चाहिँ ठाउँ नभएपछि कि त टुनिखेलमा फोहोर राख्न दिनु पर्यो कि बागमतीमा हाल्न दिनु पर्यो। दुईटा विकल्प भनेको यही हो। ठिक छ वडा अध्यक्षज्यू, यससँगै अब यो फोहोर व्यवस्थापनका लागि जुन समिति बनेको थियो यो समितिबारे पनि केही चर्चा भएको थियो बैठकमा, होइन? यद्यपि यो समिति त पहिले नै बनेको थियो। अहिले फोहोरको समस्या जब विकराल बन्दैछ त्यस पछाडि मात्रै यो समितिको बैठक बसेन भन्ने कुरा चाहिँ तपाईँहरूलाई सम्झनामा आएको हो कि? किनभने तपाईँहरूले यसअघि चाहिँ बैठक नबस्दा के हेरेर बस्नु भएको थियो? यसअघि पनि तपाईँहरूले मेयर साहबलाई सम्झाउन सक्नुपर्ने थियो होला नि त, होइन? होइन सर, यो सम्झाउने कामहरू भइरहेको छ। हजुर। र समितिहरू गठन गरेको देखाउने समिति जात हो। समितिहरूले कुनै काम गर्न सक्दैन, कुनै पनि समितिहरू त त्यो गर्ने हकिकत रहेन। किनभने त्यो समितिसँग न त जग्गा छ, न त के अरे पीडित जनतालाई चाहिँ माग पुरा गर्ने चाहिँ समितिसँग चाहिँ कुनै के अरे स्रोत छ। त्यस कारणले चाहिँ हामीले चाहिँ के भन्ने गरिरहेको थियो महानगरपालिका मेयर साहबलाई भने हाम्रो विकास अलिक ढिला गरौँला, प्रत्येक वडामा आउने बजेट तपाईँ लैजानुहोस् र के अरे 24 घन्टा त्यहाँ चाहिँ के अरे सुरक्षाको घेरामा बसेर त्यो बाटो बनाउनुहोस्। त्यो बाटो बनाइसकेपछि जनतालाई आक्रोश केही कम हुन्छ भनेर चाहिँ तपाईँको 2 वर्ष पहिला चाहिँ शारदा कन्स्ट्रक्सनले लिएको ठेक्का आज 2 वर्षसम्म त्यो बाटो पिच नगर्नु, त्यो बाटो नबनाउनु, हेपापन गरेर चाहिँ ठेकेदार चाहिँ के अरे भाले भएर बस्ने, स्थानीय जनता समस्यामा परिरहने, महानगरपालिका समस्यामा परिरहने। महानगरपालिका अहिले यतिखेर चाहिँ कलेर हैजाको महामारीमा छ। अनि तपाईँको चाहिँ यो उसको ठिक छ वडा अध्यक्षज्यू, तपाईँले केही बेर अघि पनि भन्नुभयो यो समितिकै प्रसङ्गमा आउँछु। तपाईँले भन्नुभयो यो समिति भनेको देखाउने दाँत जस्तो मात्र भयो भनेर भन्नुभयो। यद्यपि यो समितिका अध्यक्ष त बालेन शाह हुन् नि, होइन? मेयर साहबले यसको नेतृत्व गरिरहनु भएको छ भनेपछि यो देखाउनका लागि मात्रै हो त? यसले कुनै काम पनि गरेको छैन त अहिलेसम्म? यति मेयर साहबले के भन्नुभएको थियो भने हजुर पहिलो बैठकमा 3 दिनमा यो चाहिँ म यो फोहोरको रिजल्ट बाहिर ल्याउँछु भन्नुभएको थियो। मैले त्यसको 2 महिना पछिको बैठकमा प्रश्न गरेको थिएँ, मेयर साहब तपाईँले त 3 महिनामा के अरे 3 दिनमा चाहिँ यो समस्या समाधान गरेर बाटो लिएर पहिला आउँछु भन्नुभएको थियो। 3 महिना हुन लागिसक्यो, काम किन भएन मेयर साहब भनेर मैले पछिल्लो के अरे मिटिङमा पनि उहाँलाई सोधेको थिएँ, उहाँलाई अनुरोध गरेको थिएँ र उहाँलाई भनेको थिएँ हामी तपाईँहरूसँग छौँ, तपाईँको गम्भीर भएर के अरे अगाडि बढ्नुहोस्। महानगरपालिका 25 अर्बको बजेट छ, बजेटको कमी छैन, आवश्यक मेसिनरी गर्नुहोस्, सरकारसँग गुहार्नुहोस् र यो काठमाडौँवासीलाई यो नर्कबाट चाहिँ यो कान्तिपुरी नगरलाई चाहिँ फोहोरपुरी नगर, गन्धपुरी नगरबाट चाहिँ मुक्त पारौँ भनेर बारम्बार सल्लाह दिने काम भइरहेकै छ हाम्रो मेरो। हस् वडा अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर तपाईँहरू। दर्शकहरू, काठमाडौँ महानगरपालिकाका लागि फोहोरको समस्या निकै चुनौतीको विषय बनिरहेको छ। घर घरमा फोहोर थुप्रिएका छन्, चोक चोकमा, सडक सडकमा फोहोरहरू थुप्रिएको अवस्था छ र यसको व्यवस्थापनका लागि अहिले महानगरलाई फलामको चिउरा चपाउनु सरह भइरहेको अवस्था छ र यसको घेराबन्दीमा मेयर बालेन शाह पर्दै आएका छन्। यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू कार्यक्रममा बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, कैलालीका केही होटल रेस्टुराँले एउटा धन्दा महिनौदेखि सञ्चालन गरिरहेका छन्। त्यो धन्दा हो वन्यजन्तुको मासु भनेर गरिँदै आएको व्यापार।
जङ्गली जनावरको मासु भन्दै राँगाको मासु खुवाइएको शङ्का त धेरैले गरेका थिए, तर पछिल्लो रिपोर्टले भन्छ वन्य जन्तुकै मासु बिक्री भएको केही आधारहरू छन्। छाप्रोमा चलेकादेखि राम्रै भवनमा सञ्चालन भएका रेस्टुरेन्टहरूले समेत घोरल, जङ्गली बदेल र कालिजको मासु भन्दै विभिन्न परिकार बेच्छन्। शङ्का गर्ने ग्राहकहरूलाई होटल सञ्चालकहरूले फ्रिजबाट झिकेर काँचो मासु समेत देखाउँछन्। झट्ट सुन्दा संरक्षित पशुको मासु होटलमा पुगेको विषय पत्यार लाग्दैन। घोरल कहाँबाट ल्याउनु भयो भन्ने प्रश्न औपचारिक रूपमा सोद्धा हामीले दिएको परिकार मासु नै होइन सम्म भन्छन्। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको यो फलोअप रिपोर्ट हेरौँ। भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको खानीडाँडा सहजपुरका केही होटल तथा रेस्टुरेन्टहरूले घोरल, जङ्गली बन्देल र कालिजको भनेर विभिन्न परिकार बेच्ने गरेका छन्। सहजपुरमा रहेको सम्झना होटलमा हामी ग्राहकको रूपमा पुगेका थियौँ। होटलका सञ्चालक ललित शाहलाई के को मासु बेच्नुहुन्छ भन्ने प्रश्न गर्दा उनले भने माछा, लोकल कुखुरा, खसी अनि जङ्गली जनावरमा घोरल, बन्देल र कालिजको परिकार पाइन्छ। हामीले सञ्चालक शाहलाई दोहोर्याएर घोरलकी मासु बेच्नुहुन्छ, घोरल भनेर राङ्गाको त होइन नि भन्ने प्रश्न गर्यौँ। जवाफमा उनले 100% घोरलकै हो भनेका छन्। सञ्चालक शाहसँग भएको कुराकानी यो सुन्नुहोस्। दाजु त्यो ओरिजिनलै हो कि कसो हो? एकदम ओरिजिनल हो। एकदम हो? काँचो पनि छ त? म त खाइरहेको हुन्छु। यो मलाई डाउट लाग्यो कि हल्का हो कि होइन भन्ने। कस्तो भने दाजु, एउटा कुरा हाम्रो संस्कार तपाईँलाई थाहा होला। म पनि ठकुरी खानदानकै छोरा हो होइन। अनि एउटा गोदावरीमा के गरिदिएको थियो भने घोरल भनेर राँगो खुवाइदियो क्या। त्यो पछि अलि तर्सिया छु कि म। त्यो भावनाले खास के हो भनेर तपाईँबाट एकदम स्पेसल हो यहाँ त। मैले 2000 महिना हालेँ होइन, 2500 बिक्री। हामी ललित शाहको सम्झना होटलमा 3 पटकसम्म पुग्यौँ। 3 पटक मासु के हो भन्ने प्रश्नमा उनले घोरलकै हो, 2500 रुपियाँमा किनेर ल्याउनु पर्छ भनेका थिए। मासु घोरलकै हो भनेर विश्वास दिलाउन सञ्चालक शाहले फ्रिजमा राखिएको काँचो मासु समेत देखाए। डोटीको जोरायल क्षेत्रबाट घोरलको मासु सप्लाई हुने गरेको शाहले बताए। सञ्चालक शाहले डोटीको जोरायलबाट घोरलको मासु आउने गरेको दावी गरेपछि हामीले जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझालाई त्यस क्षेत्रमा घोरल पाइने हो वा होइन भन्ने जिज्ञासा राख्यौँ। अध्यक्ष ओझाले जोरायल महाभारत रेन्जमा पर्ने भएकाले आफ्नो क्षेत्रमा बाक्लो मात्रामा घोरल पाइने र चोरी शिकार पनि हुने गरेको जानकारी दिए। अध्यक्ष ओझाले दिएको जानकारीले कैलालीका होटल सञ्चालकहरूले बेच्ने गरेको मासु घोरलको हुने सम्भावनामा बल पुग्ने देखिन्छ। होटल सञ्चालकसँग हामीले औपचारिक रूपमा प्रतिक्रिया मागेपछि चाहिँ उनी हच्किए। हामीले सोध्यौँ हिजो घोरलको मासु भनेर के को मासु खुवाउनु भयो त? जवाफमा सञ्चालक शाहले भने तपाईँहरूले के को मासु खानुभयो त्यो मलाई थाहा छैन। हिजो त खाइयो त्यो खाइयो होइन, अब त्यो पाइँदैन होइन। त्यो के कुरा छ त्यो? होइन केही चिजको पनि होइन, त्यो हामीले मासु नै होइन। मासु नै होइन। अनि हामीले खाएको चाहिँ के रहेछ त? के खानुभयो तपाईँलाई थाहा होला त्यो कुरामा। सञ्चालक शाहले घोरलकी मासु बेच्ने गरेको र घोरलमा विवाद भएमा राङ्गाको भनिदिने बताएका थिए। शाहको भनाइबाट पनि उनले लोपन्मुख घोरलको मासु बेच्ने गरेको पुष्टि हुन्छ। हामीसँग उनले जे भने त्यो सुन्नुहोस्। 100% घोरल नै हो भन्नुभयो होइन। खास के रहेछ त्यो बताइदिनुहोस् न। मलाई पनि थाहा छैन के हो। त्यसको कारोबार पनि गर्दैन हजुरको, मलाई त्यसको बारेमा थाहै छैन। अनि कारोबारै नगर्ने भए तपाईँको होटलमा कसरी आयो? कसरी आयो भन्ने कुरा अब त्यो कहिलेकाहीँ अब त्यो हिसाबमा आउने भयो होइन। तर यहाँ चाहिँ अहिलेसम्म त्यस्तो कारोबार भएको छैन। जङ्गल जनावर यहाँ मिल्न पनि मिल्दैन, पाउन पनि पाउँदैन, त्यो मलाई थाहा छैन। होटल सञ्चालकका अनुसार इलाका प्रहरी कार्यालय फलचुडे र इलाका वन कार्यालय सहजपुरका कर्मचारीहरू समेत वन्यजन्तुको मासु खान आउने गर्छन्। तर इलाका वन कार्यालय सहजपुरले भने वन्यजन्तुको तस्करीबारे जानकारी नै नभएको जनाएको छ। कार्यालय प्रमुख जीवछ यादवले हामीसँगको टेलिफोन संवादमा होटल सञ्चालकले लगाएको आरोप गलत भएको दावी गरे। यो कुरा तपाईँहरूले ल्याइसकेपछि हामी अझ सचेत भयौँ होइन, त्यसमा अझ निगरानी राख्छौँ र यो के रहेछ होइन म चाहिँ आफै बुझ्छु। अब यसमा ठिकै छ यो तपाईँको जानकारी हो, तर त्यो तिनीहरूले जुन कुरो हाम्रो नाम मुछ्या छ नि त्यो सरासर गलत हो। यसअघि कैलालीकै गोदावरी क्षेत्रमा समेत वन्यजन्तुको मासु बिक्री हुने गरेको रिपोर्ट कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण गरेका थियौँ। गम्भीर मामिला सार्वजनिक हुँदा समेत प्रहरी, जिल्ला वन तथा अन्य निकायले चासो दिएका थिएनन्। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ इलाका वन कार्यालय सहजपुरका प्रमुख जीवज यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर, अब यो कैलालीका केही क्षेत्रका रेस्टुरेन्टहरूमा चाहिँ जङ्गली बदेल, कालिज र घोरेलको मासु भनेर चाहिँ विभिन्न किसिमका परिकारहरू बिक्री हुँदा रहेछन् होइन। यो विषय तपाईँहरूलाई जानकारी छ कि छैन? यदि जानकारी छ भने यसबारे तपाईँहरूले कुनै त्यस्तो खोजी नीति गर्नु भएको छ कि छैन? अनुगमन गर्नु भएको छ कि छैन? जाँचबुझ गर्नु भएको छ कि छैन सर?
यो कुरो जुन आएको छ नि वन्यजन्तुको तस्करी, यो त के हुन्छ भने खास गरेर होटल व्यवसायीहरू, हाम्रा कतिपय होटल मालिकहरू ग्राहकलाई आकर्षण गर्नको लागि चाहिँ वन्यजन्तुको भनेर अर्कैको मासु वन्यजन्तु भनेर बिक्री पनि गर्दा रहेछन् होइन। यहाँलाई अब कतिको जानकारी छ, हाम्रो कतिपय हाम्रै देशका सहरहरूमा होइन स्थानीय हाम्रा महत्त्वपूर्ण खोलानालाको माछा भनेर तालपोखरीको माछा ल्याएर महत्त्वपूर्ण खोलानालाको माछा भनेर होइन बिक्री गर्दा रहेछन् होइन। त्यो भनेको एक किसिमको ग्राहकलाई एट्र्याक्सन गर्नको लागि हो। जहाँसम्म वन्यजन्तुको चोरी तस्करीको लागि हामी गम्भीर छौँ। हाम्रा लगभग अधिकांश चाहिँ सामुदायिक वनहरू छन्, प्रत्येक सामुदायिक वनमा वन हेरालु छन्, त्यहाँ समितिहरू छन् अनि हाम्रो कर्मचारीहरूको नियमित टुरगस्ती भइरहेको हुन्छ होइन। यो चाहिँ डोटीको जोरायलबाट चाहिँ ल्याउने गरेको भन्ने किसिमको कुरा छ र जोरायलमा पनि हामीले बुझ्यौँ त्यहाँ घोरल धेरै सङ्ख्यामा पाइने र चोरी सिकारी पनि हुने गरेको तथ्य चाहिँ पत्ता लागेको छ। यसबारे केही शङ्का गर्ने कि नगर्ने त अब? होइन, वन भनेको एउटा खुला बैङ्क हो, चोरी तस्करी हुँदैन भन्ने कुरो चाहिँ नकार्न सकिँदैन। 100% हामीले निर्मूल गर्न सफल भएको छौँ भन्न सकिँदैन होइन। त्यो चोरी लुकी मान्छेहरूले गरिरहेका हुन्छन्, ठाउँ ठाउँमा फेला परिरहेका हुन्छन्। यद्यपि तपाईँको अब वन्यजन्तु साधारण वन्यजन्तु भन्दा पनि बाघकै छाला पनि, बाघकै आँखेटो पारहरू, चितुवाकै पनि बिचमा चाहिँ 4-5वटा छाला बरामद भएको छ होइन। यो बरामद भएर चाहिँ हामी त्यसमा निगरानी राख्यौँ, जो फेला पर्छ त्यसलाई कारबाही गरिरहेको छ। हामीले होटल सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ तर उहाँको आशयको जवाब कहिलेकाहीँ चाहिँ आउँछ भन्ने किसिमको जवाब उहाँको चिफ्लिएको छ त्यो मुखबाट। त्यसलाई पनि तपाईँले केही आधार मानेर यस उप केही कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त सर? होइन, कारबाहीको लागि हामीले चाहिँ यो खबर पाउने बित्तिकै त्यहाँ होटलमा गएर बुझ्यौँ, त्यसका चाहिँ एक किसिमले अब राख्ने ठाउँहरूमा हेऱ्यौँ अनि त्यस्तो वन्यजन्तुको केही फेला परेन होइन। अब बिना प्रमाणको आधारमा चाहिँ त्यसरी कारबाही अगाडि बढाउन पनि मिल्दैन। त्यस्तो कहीँ प्रमाण फेला पर्यो भने हामी योभन्दा अगाडि पनि विभिन्न कारबाहीहरू गरेका छौँ र भविष्यमा पनि झन् यो आइसकेपछि हामी अझ चाहिँ यो प्रति चाहिँ सजग भएका छौँ। यसमा त गम्भीर हुनुपर्छ सर, यस उप तपाईँहरू गम्भीर हुनुपर्छ किनभने विशेष गरी घोरलको मासु भनेर राँगो मासु, बाख्राको मासु, विभिन्न किसिमका यतिसम्म कि कुकुरका मासु समेत बेच्ने गरेको भन्ने किसिमका कुराहरू पनि छन् सर। छन् त्यो भइरह होला र जहाँसम्म कालिजको कुरो गर्नुभयो, कालिज जाडो महिनामा, अहिले गर्मी महिनामा त होइन, कालिजको मासु त्यहाँ बिक्री हुन्छन्। हाम्रो यहाँ खाने डाँडाभन्दा तल एउटा व्यवसाय कालिज फर्म छ होइन, त्यो फर्मबाट कालिज लगेर त्यहाँ चाहिँ जाडो महिनामा कालिजको मासु। ठिक छ, कालिजको प्रसङ्ग होइन तर यस उप तपाईँहरूले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराउनु होला र आम नागरिकलाई ठगिनबाट पनि जोगाउनु होला र सँगसँगै यसरी भइरहेको तस्करी रोक्नका लागि पनि तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामी यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ सर। हुन्छ हजुर, हामी धन्यवाद। दर्शकहरू, वन्यजन्तुको चोरी सिकारी यो सामान्य विषय होइन, यस उप सम्बन्धित निकायको ध्यान आकर्षण हामी यही चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग छोटो कुराकानी गर्छौँ, त्यस पछाडि अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? कुवेतबाट। यहाँको शुभ नाम, के समस्या पर्नुभयो, छोटोमा आफ्नो कुरा राख्नु होला। हजुर, म चाहिँ एकदमै यहाँनिर कम्पनीमा एकदम म बिरामी भएर त्यो मलाई उद्धार गर्नु पर्यो भनेर सम्झेँ। बिरामी पर्नुभयो, के भएको छ यहाँलाई? तपाईँलाई के भएको छ, के समस्या हो, अलिकति बताइदिनुहोस् न। यस्तो छ, अब मुखबाट फोनहरू आउने अनि मेन पावरहरूलाई भन्दाखेरि त्यो नेपाल झिकाइ सक्दैन हजुर भनेर यहाँनिर म बसेको 17-18 दिन भइसक्यो, भोकै बसेको छु। मलाई म नेपाल जान्छु हजुर। तपाईँको आवाज मैले अलिकति क्लियरली सुनिरहेको छैन। तपाईँले सबै जति पनि कुराहरू छ त्यसको इन्फर्मेसन हाम्रो भाइबरमा सेन्ड गरिदिनुहोस्, हाम्रो टिमका साथीहरूले सम्पर्क गर्नुहुनेछ। म तपाईँसँग छुट्टिन्छु। तपाईँको समस्या अत्यन्त संवेदनशील छ, मैले यसलाई प्रारम्भिक रूपमा बुझेँ। विशेष गरी उहाँ बिरामी हुनुहुन्छ, उहाँको मुखबाट रगत आउने समस्या देखिएको छ, यसका कारण केही काम गर्नमा कठिनाइ भयो होला र त्यहाँ काम गर्दा गर्दै पनि यो किसिमको परिस्थिति आयो होला भन्ने किसिमको प्रारम्भिक आकलन मैले गरेँ र यद्यपि हाम्रो टिमले यसलाई बुझ्नेछ र हामी उहाँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। गढका आधा प्रहरीलाई बिदामा राख्ने र बचत हुने राशन गोजीमा हाल्ने गरेको सूचना चुहाएको आरोपमा थुनामा परेका सशस्त्र प्रहरीका एक हवलदारको रिहाईको माग गर्दै काठमाडौँमा
प्रदर्शन भएको छ। यो प्रसङ्ग दार्चुलाको हो। कार्यक्रम सीधा कुरा जनतासँगले हवलदार नरेश सिंह साहुको यो प्रकरण सार्वजनिक गरेपछि हाम्रो टिम नेपाल र दि 100 ग्रुप नेपालका अभियन्ताहरू प्रदर्शनमै उत्रिएका हुन्। हवलदार साहुले सूचना जुन पत्रकारलाई दिएका थिए ती पत्रकारले सूचनाको स्रोत प्रहरीकै हाकिमलाई खोलिदिएका थिए। एक पत्रकारको झोसपोलले हवलदार नै जेल गएको र मङ्गलबार भएको प्रदर्शन सम्बन्धी यो फलोअप रिपोर्ट हेर्नुहोस्। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका वरिष्ठ हवलदार नरेश सिंह साहुको रिहाइका लागि माइतीघर मण्डलामा प्रदर्शन भएको छ। दार्चुला सदरमुकाम खलङ्गा स्थित 44 नम्बर गणको अनियमितता बाहिर ल्याउने वरिष्ठ प्रहरी हवलदार नरेश सिंह साहु जेल पुगेका छन्। साहुले सीमा सुरक्षाका लागि दार्चुलामा खटाइएको धेरै जसो सुरक्षाकर्मी विधामा बस्ने गरेको र तिनको रासन बापतको रकम एसपी त्रिभुवन विष्टले गोजीमा हाल्ने गरेको सूचना मिडियालाई उपलब्ध गराएका थिए। तर सूचना चुहाकी आधारमा उनलाई 44 नम्बर गण हेडक्वार्टर दार्चुलाको आन्तरिक गोप्य सूचना, हात हतियार, गोलीगट्ठा तथा जनशक्ति विवरण समेत खोल्ने गरी सूचना स्थानीय पत्रकार मार्फत प्रसारण गर्न लगाइएको भनेर कारबाही गर्न माग गर्दै अभियोग नै लगाइएको छ। सशस्त्र प्रहरीले सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू राष्ट्रिय वा अन्तर्राष्ट्रिय अनाधिकृत व्यक्ति, संस्था वा समूहलाई उपलब्ध गराउन प्रयास गरेमा वा कसैलाई त्यस्तो गर्न दुरोत्साहन गरेमा जन्मकैदको सजाय हुने व्यवस्था छ। सशस्त्र प्रहरी ऐन 2058 को दफा 27 को उपदफा 1 च बमोजिम आरोपी साहुलाई जन्मकैदको सजाय हुनुपर्ने कानुन महाशाखाको दाबी छ। मानव स्रोत विभाग अन्तर्गत कानुन महाशाखाले अनुसन्धान प्रक्रिया पूरा गरी मुद्दा दर्ता गरिसकेको छ। कार्यक्रम सीधा कुरा जनतासँगले यो विषय उजागर गरेपछि अहिले प्रहरी हवलदार साहुको न्यायका लागि आवाज उठ्न थालेको छ। मङ्गलबार माइतीघरमा हाम्रो टिम नेपाल द 100 ग्रुपका युवाहरू र पूर्व सुरक्षाकर्मीहरूले प्रदर्शन नै गरेका छन्। एक देशको सच्चा सिपाहीलाई आज थुनिएको छ। एउटा हाकिमले रासनमाथि एउटा देशको सिमानामा देशको रक्षा गर्दै गरेको एउटा सिपाहीको रासन पानी चाहिँ लुटेर खाने एउटा लुटेर एसपीले चाहिँ आज देशको सच्चा सिपाहीलाई चाहिँ आज थुनेको छ। यो विरुद्ध आगामी दिनहरूमा निरन्तर उहाँ रिहाई नहुँदासम्म हामी चाहिँ निरन्तर सडकमा आउँछौँ। म बोर्डरमा सुरक्षा गर्ने, म जेल जाने, मेरो रासन एसपी खाने, निर्दोष व्यक्तिको भविष्य र जीवनमाथि खेलबाड गर्न पाइँदैन लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। सीमाको सुरक्षाको लागि खटिएको सिपाहीले आफ्नो रासनको लागि लड्दा राज्य विरुद्ध कसुर लगाएर सजाय दिने प्रपञ्च हुनु अन्याय भएको उनीहरूले बताएका छन्। यो युवाहरूको मास हो, स्वतन्त्र युवाहरूको मास हो र यसमा चाहिँ सबै जनताहरूले चाहिँ एक सच्चा सिपाहीको लागि चाहिँ आज साथ दिनुपर्छ। ऊ देशको लागि लड्ने पनि अनि नभएको कसुर चाहिँ भोगेर ऊ चाहिँ 20 वर्ष जेल पर्दा उसको परिवारको के हुन्छ? के यसैको लागि चाहिँ नि नेपाली जनताले वर्दी लगाउने हो? यसैको लागि चाहिँ नेपाली जनताले वर्दी लगाउने हो? यसअघि हामीले सीमा सुरक्षाका लागि खटिएका 258 मध्ये 122 जना सशस्त्र प्रहरी विधामा रहेको हाजिरी विवरण प्रस्तुत गरेका थियौं। गणपति एसपी त्रिभुवन विष्टले लामो समयदेखि सुरक्षाकर्मीहरूलाई बिदा दिने र उनीहरूको रासन भत्ता कटौती गरी आफ्नो गोजीमा हाल्ने गरेको आरोप लाग्दै आएको छ। त्यसैको आधारमा समाचार प्रकाशन भएको थियो। यद्यपि एसपी विष्टले समाचारको खण्डन त गरे तर उनको खण्डन नै झुटो साबित भएको थियो। हवलदार साहुले यो सूचना स्थानीय कथित पत्रकार सन्तोष सिंह ठगुनालाई दिएका थिए, तर ठगुनाले गोपनीयता छरपष्ट पारी पेशागत आचार संहिता उल्लङ्घन गरेपछि सूचना दिने हवलदार साहु नै जेल पुगेका हुन्। दर्शकहरू, देशको सीमा सुरक्षाका लागि खटिएको एउटा सुरक्षाकर्मी अहिले साँच्चै नै अन्यायमा परेको छ। उसलाई जन्म कैदसम्मको सजाय दिलाउने प्रपञ्च भइरहेको छ। ती सुरक्षाकर्मीलाई बलिको बोको बनाएर रासन भत्ता बाँडीचुँडी खाने परम्परालाई निरन्तरता दिने प्रयास पनि भइरहेको छ। सशस्त्र प्रहरी सङ्गठनभित्र देखिएको यो व्यथितिबारे बोल्ने एक सुरक्षाकर्मीलाई राज्य विरुद्ध कसुरमा जेल हालिएको छ। यसर्थ ती सुरक्षाकर्मीमाथि भएको यो हदसम्मको अन्याय विरुद्ध अब देशैभरबाट तपाईँ हामी सबैजना बोल्नु छ। हामी पनि यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ र अन्याय विरुद्ध चर्को रूपमा बोल्नेछौँ। यस विषयमा राज्यको गम्भीर रूपमा ध्यानाकर्षण गराउँदै हामी भन्न चाहन्छौँ जस्टिस फर नरेश सिंह साहु। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। अन्य विषयहरू पनि कार्यक्रममा समावेश थिए। यी विषयलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980115 72424 20 अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा कल गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।